हजुरलाई चाहिँ समस्या नहोस्, अलग्गै बस्नु, हामी अलग्गै बस्छौँ, पाँच सात दिन अलग्गै बस्नु, नसुन्नु त है, अन्त परिपक्व भइसक्यो तपाईँलाई, आफ्नो खानपिनबाट चाहिँ परिपक्व भयो जस्तो होला होइन, तपाईँले अझ पाँच छ दिन अरूबाट चाहिँ सार्न सक्नुहुन्छ कि है, त्यस कारण चाहिँ तपाईँले आफ्नो आफ्नो रोग राम्रो कुरो खाँदै नराम्रो कुरो खानु हुँदैन, त्यस कारण हजुर पनि हो र नराम्रो चाहिँ सन्देश जान्छ बच्चा बच्चीलाई समस्या हुन्छ, बुढाबुढीलाई समस्या हुन्छ होइन, त्यो चाहिँ तपाईँ आफैलाई पनि समस्या हुन सक्छ कि आज चाहिँ हामी चाहिँ तिन चार युवा केटाहरूलाई चाहिँ डेनी पठाएको छौँ, डेनीले पोखरा जाऊ भन्नु थालेको छ, भोलि हाम्रो त्यो स्थितिमा आओस् कि हामीले लाटाले गऱ्यो भने त्यो आउन सक्छन् होइन, त्यस कारण चाहिँ हजुरले यो औषधि खाइदिनु, सुरक्षित बसिदिनु होइन, अझ छ सात दिन सुरक्षित बसिदिनु, त्यसपछि चाहिँ यसरी मास्क लगाएर यो सुरक्षाको मापदण्ड अप्नाएर गर्नुहुन्छ, यो चाहिँ हजुरले प्लिज साथी हो, यो मेरो लागि भनेको छैन, हजुरको लागि हो, आफ्नै लागि तपाईँलाई सबैले हजुरलाई चिन्ता पुगा दिन्छु, हुन्छ स्याम्पल एउटा देखाइदिनु, अरू पका पका दिएर यो छवटा औषधि छ है, त्यसको काम के हो भनेपछि जुन भाइरसले हजुरको फोक्सोलाई फोक्सोमा गएर चाहिँ उयो गरिरहेको छ, त्यसले गर्दा हजुरलाई चाहिँ त्यो लक्षणहरू बेसीहरू लगायो, खुकी लगायो, ज्वरो आयो, टाउको खुकी, त्यो भाइरसको कारणले तपाईँको हजुरको फोक्सोमा चाहिँ भाइरसले चाहिँ त्यो आक्रमण गरेको कारणले चाहिँ त्यो भाइरसलाई चाहिँ मुक्त हुनुहुन्छ, छ दिनसम्म सरासर खाइदिनु है, खाना जानेपछि यो औषधि हुन्छ, तपाईँले खाना जाने तपाईँलाई डिस पनि हुन्छ, यो चाहिँ है यो खाना पछाडि खाइदिनु खालि पेटमा नसकिन्छ है, सबै खाना पछाडि खाइदिनु, यो औषधि तपाईँले हामीले भनेपछि सही तरिकाले खाइदिनु भयो भने तपाईँलाई होइन, तपाईँले यसलाई चाहिँ वास्ता गर्नु भएन होइन, एउटा खाएर बाटोको रूपमा है त्यो बाटो छ त्यो र यो एउटै हो, बिहान बेलुका सपाएर खाइदिनु होला मिठाई है, सबैलाई आफ्नो दुधसित खानु नभए पानीसित खानु, अनि यो एक चम्चा यो एक चम्चा बिहान बेलुकी भात खाएर खानुहोस्, यो भिटामिन सी हो क्या, यो रोग प्रतिरोधात्मक क्षमता, अर्को चियापत्तीवाला नखानु यही खानु थियो, सुन्नु त यो चाहिँ भोलि आउँछ है, यो भोलि आउँछ है, हाम्रो राष्ट्रमा शक्ति हो, मेरो 52 जडीबुटी अरु खानाको औषधि हो, त्यो यो अहिले पाँच सात दिन किन हजुरहरू सिक्नु भएको छ, तर हजुरहरूबाट अरूहरूलाई कसैसित नफैलिनु होला, गाउँपालिकाले यसरी घर घरमा आएर होइन औषधि वितरण गरिरहेको छ, के भन्नुहुन्छ हजुरहरूले, आफू सङ्क्रमित भइसक्नु भयो हजुरहरूको अनुभव सहित अरू व्यक्तिहरूलाई चाहिँ केही सुझाव दिनु, धेरै धन्यवाद होइन, औषधि बाँडेकोमा अब हामीलाई पनि गाह्रो पर्थ्यो नपर्ने होइन, औषधि यसरी सुविधा नपाएको भए हामी कहाँ कहाँ पुग्नु पर्थ्यो होला, के गर्नु पर्थ्यो होला होइन, धेरै समस्या त थियो नि, गाउँपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, गाउँपालिका लगाएर नै तपाईँहरू स्वास्थ्यकर्मी होइन हाम्रो सुरक्षाकर्मी सम्पूर्णलाई धन्यवाद, तपाईँहरूको यो कामप्रति तपाईँहरूको यो योगदानप्रति हामी धेरै आभारी छौँ, तपाईँहरूको यो रुल्स यो नियम हामी पछ्याएर हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ, हामी एकदम खुसी छौँ, हामी धेरै खुसी हुन्छौँ, अब हामीले हजुरलाई खुसी कृष्णजीको पाला सबैलाई नमस्कार, जो स्थानीय निकायको एउटा गाउँपालिकाले गर्नुपर्ने कर्तव्य यहाँहरूले मजाले राम्रोसँग भूमिका निर्वाह गर्नुभएको छ, अझै मेरो एउटा सुझाव, तपाईँहरूले 24-47 घन्टामा यो एउटा रिपोर्टको चाहिँ होइन एउटा डिसिजन दिएको भए अझै हामी चाहिँ राम्रोसँग यहाँको स्थानीयलाई चाहिँ सही ठाउँमा चाहिँ परिचालन होइन हामीलाई यस्तो भएको छ तपाईँहरू पनि बस्नु हामी पनि बस्न खालको माहौल चाहिँ बनाउन सक्थ्यौँ, हजुरहरूलाई धेरै धेरै धन्यवाद, कस्तो भने हाम्रो यो गण्डकी प्रदेशको सबै सङ्कलन गरेको पिसिआरको सेवागति चाहिँ प्रदेश परिवेशको समस्या बनाएको छ, अब चाहिँ यसलाई सरकारले पनि मध्यनजर गरिरहेको छ, हामीले पनि सबैले सोचिरहेको छौँ, अब बागलुङ जान्छ हामीले सङ्कलन गरेको छ र 2-3 दिनभित्र चाहिँ रिपोर्ट आउँछ, त्यसले चाहिँ अबको व्यवस्थापनलाई चाहिँ धेरै सहज बनाउँछ, अब हजुरहरू चाहिँ स्टे सेफ,
यस्तै हो है धन्यवाद अनि भोलि चाहिँ हामीले दर्मिजामा त्यसपछि दर्मिजा सिद्धा रहेपछि यहाँ पिसिआर हिसाब सङ्कलन गर्दैछौँ हजुरहरूको कन्ट्याक्टमा आउनुभएको को को साथीहरू हुनुहुन्छ फोन गरेर चाहिँ ल यहाँ आएर तपाईँहरूलाई लक्षण देखिएको छ भने स्वाब दिनुहोस् भनेर चाहिँ खबर पुऱ्याइदिनु ल हजुरले भने एकदम अर्को कुरा गाउँपालिकाले दुईवटा एम्बुलेन्स एकदम स्ट्यान्डबाई राखेको छ कसैलाई अक्सिजनको अप्ठ्यारो अथवा चाहिँ अरू दीर्घ रोगीको चाहिँ कारणले अप्ठ्यारो पऱ्यो भने कार्यकारी अनि स्वास्थ्य संयोजक अनि गाउँपालिका अध्यक्ष वार्ड अध्यक्षलाई सम्पर्क गर्नु ल हामीले तुरुन्तै गाउँपालिकाको चाहिँ कोभिड अस्पताल अथवा चाहिँ बेनीको चाहिँ अस्पतालमा हामी तत्कालै पुऱ्याउनेछौँ र यहाँले चाहिँ छिटोभन्दा छिटो हामीलाई खबर गर्नुहुनेछ भन्ने हामीलाई आशा छ गर्ने त हामीले हामी लिएर गर्छौँ बन्द गर्ने काम कसैले पनि गर्नु वा दर्मेदार डिला गरेर दर्मेदार डिलाई मैले हटाइदिएँ यो मेन बाटो खुल्ला छोड्यो बरु हामीले पत्र देखेछौँ सिङ्गल ड्राइभर सानो गाडीलाई सिङ्गल ड्राइभर ठुलो गाडीले एउटा खलास तर ऊ चाहिँ यहाँ गाउँमा उल्किन पाउँछ काम गर्ने यताबाट काम गर्ने केटाहरू आउँछन् अरू जनसमुदाय आउँछ के भयो कसो भयो सोध्छ सोध्दा सोध्दै त्यो ड्राइभर आउँछ अन्त ड्राइभर आउँदा यहीँ हामीलाई सल्किन्छ सर्छ त्यही भएको हुनाले हामीले चाहिँ बाटो बन्द गर्ने काम गर्दा हुन्न भोलि भोलिको स्वाबको लागि भोलि चाहिँ स्वाब टेस्ट गर्न हाम्रो गाउँपालिकाको स्वास्थ्य कर्मीहरू दर्मेजा 8 बजेबाट 12 बजे अनि यहाँ के अरे जङ्गनाममा चाहिँ 12 बजेबाट 4 बजे हामीले चाहिँ बिहान यही गाडीमा सामान पठाउँदैछौँ कि तपाईँहरूले बरु घर घरमा गएर कतिजना मान्छेलाई टाउको दुखिया छ कतिजनालाई पखाला लाग्छ कतिजनालाई चाहिँ झाडा पखाला भएको छ ज्वरो कतिजनालाई आएको छ सबै डाटा निकाल्नु र ती मान्छेहरूलाई भोलि 12 बजेबाट 4 बजेसम्म के अरे यस्तो यस्तो ठाउँमा हाम्रो चाहिँ स्कुलमा अथवा चाहिँ हाम्रो चाहिँ कुन के अरे उहाँ के अरे गाउँभित्र सङ्क्रमित के अरे चेक गर्न आउन डराउने आफ्नो रोगलाई बाहिर ल्याउन डराउने हामी नै आएर यहाँ आएर त्यो के अरे ड्राइभरसित के अरे डिस्कस गरियो भने भोलि बिहान हामीले झन् यहाँ रोग सारेर लान्छ उसलाई डिस्कस गर्दैन हामीले पत्र लेखिसकेको छ हाइड्रोलाई रिपोर्ट ढिलो आउनाले नि यस्तो होइन ढिलो त के अरे जम्मा गण्डकी प्रदेशमा एउटा हस्पिटल छ कसैको दोष होइन अक्सिजनको व्यवस्था हामीले चाहिँ 40 ग्यास ल्याउन आज दिनभरि 15 पोखरा फोन गरेर भोलि बिहान हाम्रो चाहिँ 25 अक्सिजन ग्यास आउँदैछ तपाईँलाई वडा होइन वडा कसले लाउँछ र डक्टर हुनु पऱ्यो तपाईँहरूले हामीले फोन गर्नुहोस् हामीले चाहिँ आधी घन्टामा दुईवटा गाडी छन् दुईवटा गाडी तपाईँहरूले अक्सिजन घट्यो भने पछिल्लो भने फोन गरिहाल्नुहोस् वडा अध्यक्षलाई फोन गर्नुहोस् स्वास्थ्य कर्मीलाई फोन गर्नुहोस् उहाँ के अरे कार्यकारीलाई फोन गर्नुहोस् मलाई फोन गर्नुहोस् उपाध्यक्षलाई फोन गर्नुहोस् हामीले मफाटबाट आधी घन्टामा यहाँ भएको बिमारलाई कोभिड हस्पिटल लान्छौँ त्यहाँ चेक गर्छौँ त्यहाँ भएन भने हामी बेनी पुऱ्याउँछौँ बेनी भएन भने पोखरा पुऱ्याउँछौँ तपाईँहरू आतिर पर्दा दुईवटा एम्बुलेन्स तयारी छ तर चाहिँ अक्सिजन यहाँ हामीले अस्ति पठाएको सबैमा एक घन्टा सबैमा पठाइयो तर चाहिँ डक्टरले लाउन जानेन भने त्यही अक्सिजनले झन् असर गर्छ त्यो भएको हुनाले अक्सिजन सबै हाम्रोमा अरू स्थानीय तहमा कति छ के थाहा छैन सबभन्दा बढी के अरे अक्सिजन हाम्रोमा होला आज दिनभरि फलो गरेर हिजो म आफैले लोड गरेर 41 चाहिँ के अरे ग्यास आज चाहिँ पोखरा लोड गरेर आउँदैछ र त्यसमा चाहिँ हाम्रो एकदम व्यवस्थित तरिकाले हामीले चाहिँ त्यहाँ चाहिँ अब 20-25 आइसोलेसन के अरे बेड तयार गरेका छौँ अझ थप्दैछौँ त्यो भएर कुनै आत्किन पर्दैन तर चाहिँ तपाईँहरूले यहाँको सङ्क्रमितको चाहिँ डाटा तयारी गर्नुहोस् उनीहरू चेक गर्न आएनन् माने भनेपछि सुरक्षाकर्मीलाई भन्नुहोस् अध्यक्षलाई गाउँपालिका अध्यक्षलाई वार्ड अध्यक्षलाई भन्नुहोस् हामीले उहाँलाई लगाएर चेक गराएर उहाँको रिपोर्ट छिटो भन्नुहोस् अस्ति के भने पहिलोपटक पठाएको पोखरामा गण्डकी प्रदेशको पुरै गाउँपालिकाको चेक गर्दाखेरि ढिलो भएको त्यही भएर आज ढिलो आयो त्यो 6 दिनमा आउनु उनको धेरै ढिलो हो 6 दिनमा त त्यो सङ्कट दिनले त आउनसक्छ त्यो त अब के अरे हाम्रो अब प्रदेशमा जति सुरत साधन जति छ हामीसित अब संरचना त्यही एउटा संरचना थियो त्यो भएर ढिलो भएको अहिले फेरि अब धौलागिरी अञ्चलको बाबुलुङ जिल्लामा हामीलाई चाहिँ अब के अरे कोभिड अब चाहिँ उसको लागि के अरे हाम्रो स्वाब चेक गर्नलाई बाबुलुङ पठाइसकेको छ हामीले आज बेलुकै सिमखोलाको रिपोर्ट अहिले आउँदैछ हामीले बेलुकै बाबुलुङ पुऱ्याउँछौँ भोलि चाहिँ दङनाम र दर्मेजाको भोलि बेलुकै पुऱ्याउँछौँ त्यो भएर छिटो हुन्छ है मैले आफैले 2 लाख हालिसकेँ अब वर्षैप्रति हालेको हालेछ अब ठाउँै त्यस्तो छ हामी नगरे होइन गाउँपालिका त होइन वर्षको एकचोटि हामीले बजेट हालेको छ हामी निर्वाचित भएको छ मैले भनेको छ मैले गिराउन खोजे र यो गाउँपालिकामा त्यो वर्षको आर्थिक वर्ष